लमी, लेखक अमर कुमार प्रधान। पूरै दुई हप्ता भएछ इन्दुलाई नदेखेको। उसले बुधबार बुधबारको हिसाब लगाएर अड्कल गर्यो। आज पनि बुधबार, गोधुली बेला नै थियो। पानी भर्खर थामिएको थियो। ऊ तीन हप्ता अघि कुरा सम्झदा सम्झदै इन्दुको घर पुगिसकेको थियो। ओहो ज्ञानु बाबु, अघि त्यस्तो बिग्नी दर्किरहेको पानी एकाएक किन थामियो भनेको त बाबु आउनलाई पो रहेछ। कोठामा उसको प्रवेश हुने बित्तिकै इन्दुको भाउजूले स्वागत गरिन्। कोठामा भाउजू र इन्दु थिए। उसले भाउजूलाई अभिवादन गरेर भन्यो, भो भाउजू, सर्काउनु पर्दैन, निकै दिनपछि आएकोमा क्षमा गर्नुहोला, सन्चै हुनुहुन्छ? जू, बाँचेकै छु कृपाले। भाउजूलाई र इन्दुलाई नि, ऊ सफामा बस्न पुग्यो। इन्दु त्यसकै मुनि गलैँचा माथि थिइन्। हामीलाई ठिकै छ, इन्दु अलि उतापट्टि सरिन्। भाउजूको हातमा किताब थियो, नेपाली उपन्यास। इन्दु स्वेटर बुनिरहेकी थिए। उसले कोठाभरि दृष्टि फैलायो। कोठामा कुनै परिवर्तन थिएन। स्टिलको ऐनावाला ठुलो दराज, भित्तामा झुन्डाइएको तस्विर, खाटमाथि तन्ना कसेको बिछौना, दुईटा सुटकेस, सबै पूर्व परिचित थिए। उसले टाउको दायाँतिर घुमाएर इन्दुतिर आँखा लगायो। गुलाबी मेडी, मास्ती र निलोमा पहेँलो फुलबुट्टी चोलो, एउटा च्याप्टी काँटीले मात्र अडाइएको फुक्का केश राशि, प्रशोधन र श्रृङ्गार रहित भएर पनि इन्दु कति राम्री देखेकी। मिडीले घुँडासम्म र चोलीले पाखुराको आधा भाग ढाकेको थियो। गोरा पिडौला र निलो स्वेटर बुन्न काँटामा अल्झेका हत्केला, रहरिला साना र पुष्ट नाडीहरू सबैमा दृष्टि चिप्लाउँदै उनले इन्दुको रूप सौन्दर्यलाई आत्मसात गर्न खोज्यो। झ्यालबाट सिर्सिएर आएको हावाको पातलो छोक्काले इन्दुको केसलाई चुमेर निधारमाथि छरिदियो। त्यो गहुँ गोरो सुन्दर अनुहार हेर्दै मनमनै स्वर दबाएर उसले स्वयंलाई भन्यो, आहा, यिनी त झन् झन् राम्री हुँदै गइरहेकी छिन्। आफूतिर हेरिरहेको चाल पाएर होला इन्दुको ओठमा पातलो मुस्कान फुटेर गालातिर फिजिँदै गयो। अचेल त ज्ञानबाबु बेपत्तै पर बसेर पुगेन, परै हुन थाल्नुभयो नि। भाउजूको स्वरले उछास्क्यो। भन्न त मन लागेको थियो, म वर पनि भएको थिइनँ नि, तर प्रकटमा भन्यो, त्यस्तै अलमलमा परे भाउजू, त्यसैले त माफी मागेको। अनि कुराको प्रसङ्ग बदल्न उसले सोध्यो, इन्दुको त अचेल छुट्टी होला, होइन त भाउजू? इन्दुले टाउको मात्र हल्लाइन्। भाउजूले नै उत्तर दिन्, त्यही भएर त स्वेटर बुनिरहे कि, मध्य असारमा कसलाई चाहिएछ स्वेटर, जसले लाउँछ उसैलाई। भाउजूसँग इन्दुको स्वर पनि निस्क्यो, के चार पाँच महिनापछि जाडो आउँदैन र? ए, म त न कसैलाई अहिले नै दिइराख्ने हो कि भनेर। कसलाई? इन्दुका साना परन्तु बान्किला आँखाहरू फिजिए। होला नि कोही, मलाई के थाहा, बुनिराखेको नि दाई चाहिँलाई, हाम्रो इन्दुको त्यस्तो कोही छैन। भाउजू हाँसिन्। भाउजूलाई के थाहा अचेल? उसले टिप्पणी अधुरै राख्यो। छैन ज्ञान बाबु, हाम्रो इन्दु त्यस्ती होइनन्। रहेछ भने नि? छ भने छ नै, भनिदेऊ न इन्दु। छ्या, यो भाउजू पनि इन्दुको सुरिलो स्वर लहरी हो। त्यही त, हुने बेला पनि भयो। उसले भुइँतिर हेरे कि इन्दुपट्टि हेरेर जिस्कायो। इन्दु बोलिनन्, भाउजूले नै भनिन्, मैले ठट्टा गरे ज्ञान बाबु, हाम्रो इन्दु त्यस्ती छैनन्, बरु तपाईँले खोजिदिनुहोस् न सुहाउने एउटा केटा। हेर्नुहोस् है भाउजू, मलाई मन पर्दैन यस्ता कुरा, म गएँ। नभन्दै इन्दु उठिन् र ढोकाबाट निस्किन्। ए, कहाँ गए कि? ज्ञानु बाबुलाई चिया ल्याइदेऊ न, मलाई पनि ल्याए हुन्छ, भाउजूले हकारिन्। भइहाल्यो चिया, गर्मी छ, बरु रिसाइन क्यारे इन्दु। रिसाउँदिनन्, रिसाए पनि के त, मैले नहुने कुरा गरेको होइन। एकछिन चुप लागेर भाउजूले फेरि भनिन्, साँच्चै के ज्ञान बाबु, मैले ठट्टा गरेकी होइन,
बाइस पुगिसकिन्। भाग्यले नै आमाको मायाबाट ठगिएको तिमको बाबुको छाया पनि देखिहाल्नु भयो, दुई वर्ष अगाडि गइहाल्यो। यसको दाई चाहिँको ताल त्यही हो, दिनभरि अफिस, राति भयो कि पिएर सुत्न पाए पुगिहाल्यो। मेरै थाप्लो होइन त, तर भाउजू पढ्दैछ, उसले सुस्तरी भन्यो। अब मैले पनि हतार गरेर लगार्न खोजेको होइन नि, पढोस् शकुन्जेल, आफ्नो खुट्टामा आफै टेकिन सकोस्, तर पनि एक दुई राम्रो ठाउँ त हेरिराख्नै पर्यो। आखिर छोरीको जात एक दिन अरूलाई सुम्पनै पर्छ। भाउजूको स्वर करुण हुँदै गइरहेको थियो। बरु तपाईँ भाइ जस्तो कुनै जाति छिटो छ भने हेर्नुहोस् न है, हुन त माग्न पनि आएका छन् तर मनले खाँदैनन्। ऊ अवाक भयो। भाउजूको वचनलाई उसले उपेक्षा गर्न नसकिने आज्ञा टान्यो। एकछिन गम्भीर भएर आफूलाई सम्हाल्दै उसले भन्यो, भाउजूको आज्ञा सिरोपर गरिहाल्छु नै, बरु कस्तोमा हेरौँ, जात त मिल्नै पर्ला, खोज्नै परेपछि बेजातको किन हेर्ने? भाउजूको उत्तर संक्षिप्त थियो। के मिल्नुपर्छ? उसले भर्सक आफूलाई सहज गरायो। छि, यो ज्ञान बाबु पनि तपाईँ जस्तोलाई लमी बनाएपछि सिकाइराख्नुपर्छ र? भाउजू हाँसिन्, फेरि गम्भीर हुँदै भनिन्, मुख्य कुरा नपिउने, सम्पन्न, पढेको, कमाउनु सक्ने, हुने खाने। ओहो, सबका सब मिल्ने जुर्न त गाह्रो छ है भाउजू। यसपालि उसको स्वर मुस्किलले स्वाभाविक हुन सकेको थियो। छातीभित्र उठेको नमिठो चस्कालाई अन्तरमै बिलाउन खोजेर हलुको पार्दै उसले थप्यो, भर्सक गतिलो, अझ भाउजूले भनेको भन्दा पनि उत्तम खोज्नेछु, म जस्तो लमी भएपछि अगतिलो हेरौँला त। बल्ल ऊ हाँस्यो, ज्ञान बाबु, मैले ख्याल गरे होइन। भाउजूको भनाइको स्वर गम्भीर थियो। मैले पनि त्यस्तो ठानेर उत्तर दिएको होइन। उसको स्वर अहिले पनि थरथरायो। हृदयभित्र दबाइएका सम्पूर्ण उद्वेग निसासेर कुनामा गएर बसेछन् कि। चिया आइपुग्यो इन्दुसँगै। चिया खाउन्जेल तिनैजना चुप भए। लाग्थ्यो तिनैजनाका अन्तरभित्र आफ्नै व्यथा छन्। वातावरण उदासै भएर चिया सिद्धियो। उसले चालै पाएनन् चियाको स्वाद कस्तो थियो। म जाउँ पनि अब, उसले उठेर आङ तन्कायो। इन्दु, अस्तिको पत्रिका पढिसक्यो होला, लैजाउँ है। सिद्धि हो, उता कोठामा छ, इन्दुले भनिन्। के हतार र ज्ञान बाबु, पहिले पत्रिका लिएर आउनुहोस् अनि जानु होला, भाउजूले भनिन्। दुवै कोठाबाट निस्किए। इन्दु अघि लागिन्, ऊ पछि। लामो बरन्डा पार गरेर घरको अर्को छेउको सानो कोठामा इन्दुसँग उसले प्रवेश गर्यो। मेज तानेर ऊ बस्यो। इन्दुले दराज खोलेर पत्रिका निकालिन् र दिइन्। इन्दु खाटमा बसिन्, मिडी सारेर घोडामाथि पोटिला तिग्राका आधा भाग हुँदा हुँदै सारेर तिनले घोडाको फेदीमा पुर्याइन्। उसले तिनलाई शिरदेखि पुछारसम्म हेर्यो। आज मात्र नुहाए जस्तो टल्कने पिठुसम्म लत्रेको केश राशि, विस्तीर्ण निधार, इन्द्रधनुजै आँखी भुइँ र लामजिला चुलबुले आँखा, सुलुक्क परेको केही चुच्चे नाक, सर्लक्क परेका गाला, लिप्स्टिक नलाए पनि रातिएका ओठहरू, सुराईदार गर्दन, लामा हातहरू, छिनेको कम्बर, संक्षेपमा पातलो लचकिलो फुलको थुङ्गा जस्तो हलुको तर यौवन प्रवेश शरीर। आहा, ज्ञानेन्द्र दाई गइहाल्नुहुन्छ? इन्दुले उसतिर हेर्दै सोधिन्। तिनका सेता दन्त पङ्क्तिहरू चम्के। उसले मनमनै कल्प्यो, यस्ती सुन्दरीलाई सुहाउँदो वर कसरी खोज्ने? उसले इन्दुको सुधाईको वास्ता गरेन, वा वास्ता गरेर पनि उत्तर दिन सकेन। इन्दु, मैले तपाईँको लागि दुलहा खोज्ने भए नि, बलले हाँस्यो। छि, कस्तो छुचो मान्छे! इन्दुसँग जिस्किँदा सधैँ मिठो लाग्ने गाली आज चाहिँ रमाइलो लाग्दो भएन। मैले ठट्टा गरे होइन, भाउजूले मलाई साँच्चीकै अराउनु भएको छ, ऊ एकछिन थामियो र भन्यो,
तपाईले थाहा नै छ भाउचुगु बच्चन मेरो लागि सिरोधारी हुन्छ। आफ्नै लागि खोज्नु, हाम्रो लागि दुःख गर्नु पर्दैन। इन्दु पनि गम्भीर भए। आफ्नो लागि खोजिसकेको थिए तर नपाइने भएर पो। तपाईले पनि खोजिसक्नु भएको छ कि? अघि नै भनिहाले क्याम्पस पढ्नेहरूको कति हुन्छन्। कति? ऊ हाँस्यो। हो हो, सबै तपाईँलाई थाहा रहेछ। किन त? तिनको अनुहार रातो भयो। साँच्चीकै रिसाएको हो वा स्वाङ पारेको हो उसले ठम्म्याउन सकेन। बरु उसले थाहा पायो राम्रा मान्छे रिसाउँदा पनि जन राम्रो देखिने रहेछ। सायद प्राप्तिको आशा कम, गुमाउने भए बढी भएर हो कि। नरिसाउनुहोस्, मैले त ठट्टा गरे पो। के अब त्यति पनि भन्न नपाइने भयो? अनि के त? तिनका गालामा गुराँसको रङ सर्यो हलुका भएर, तर मुस्कुराएको देखेर उसले सन्तोष मान्यो। दुवै सँगसँगै हाँसे। बरु ज्ञानेन्द्र दाई, तपाईँको सुनाउनुहोस् न, को छ, कस्तो खोज्नु भएको छ? इन्दुले भनिन्, अब रिसाउने पालो मेरो। ऊ फेरि एकपल्ट हाँस्यो। इन्दु मुस्कुराइन् पूर्ववत वासन्ती अनुहार बनाएर। ओहो, एक घन्टा भइसकेछ म बसेको पनि, अब जान्छु है। ऊ आङ तन्काएर उठ्यो। आमै, ज्ञानेन्द्र दाई, आफू त कसरी भाग्न खोजेको? बस्नुहोस् न, खै तपाईँको कुरा नै पुरा भइसकेको छैन। इन्दुले ज्ञानेन्द्रको हातको पत्रिकाको छेउ समातिन्। ऊ बस्यो। उसका आँखाहरू पुनः दराजबाट चियाइरहँदै देखिने तस्विरमा पुगे। अनि इन्दुलाई हेरेर उसले भन्यो, जो थिए त्यो सायद हुँदैन। तिनलाई मैले नै सुपात्र खोजेर सुम्पर्ने दायित्व भर्खर आइलागेको छ। बल्ल यति भन्ने उसले साहस गर्यो। इन्दुले केही बुझिन् र पनि बुझिनन्, किनकि उनको उदासिलो स्वर प्रष्ट सुनिएन। तिनले सोधिन्, के भन्नुभएको हो? मैले त बुझ्नै सकिनँ, राम्रै सुनिनँ पनि। राम्रो भएछ, नत्र नत्र के? उसको आकृति दयनीय देखियो। भन्नुहोस् न। इन्दुले हातको पत्रिकाले उसको छातीमा हिर्काइन् हलुकासँग। उसले पत्रिकासँग तिनको हत्केलालाई समातेर दुवै हातभित्र पार्यो र तिनको हत्केलाको उष्णता महसुस गर्दै मसिनो तर अलमलीको दृढ स्वरमा भन्यो, मैले खोजेकी तिमी नै हो। दुवैको आँखा परस्पर जुधेर झिलमिलाए। बितेका दिनहरूका रमाइलो स्मृति दुवैको मानस पटलमा ताजा भए। ज्ञानेन्द्रले बिस्तारै तिनको हात छाडिदियो। दुवै चुप थिए। इन्दुले टाउको दिउराइन्। ज्ञानेन्द्र उठ्यो, पत्रिका भुइँबाट उठायो। ढोकामा पुगेर उसले भन्यो, माफ गर्नुहोस् इन्दु, मैले भन्न नहुने कुरो यसलाई पनि ठट्टा मात्र ठान्नुहोस्। म त्यो सुपात्र होइन। न म के? इन्दुले बल्ल टाउको उठाए। भइहाल्यो, म गएँ है। ए सुन्नुहोस् त, इन्दु पनि उठिन् र टाढा दृष्टि लाउँदै उनले भनिन्, उसो भए भाउजूलाई तपाईँ आफैले भन्न किन सक्नु भएन त? ऊ क्षणभर विस्मित भयो। लाग्यो इन्दु उसको उपहास गर्दैछन् मात्र ठट्टा ठानेर। तैपनि ऊ डरो भयो। मैले तपाईँको सम्मति पनि, इन्दुले बिचैमा उछिनिन्, भाउजूको आदेश मारेर लमी हुनुलाई चाहिँ सम्मतिको आवश्यकता परेन। तर म सायद सुपात्र होइन, न जात मिल्छ न स्तर नै। उसले एक सासमा पनि सिद्धायो, त्यही भएर लमी हुन चाहिँ रहर लाग्यो होला। उद्रबीत भयो। उसले आवाज निकाल्यो, भाउजूको आग्रहको उपेक्षा म कसरी गरौँ त? तपाईँलाई थाहै छ मैले कहिले उहाँको भनाइलाई नकारेको छ। यसको अतिरिक्त मैले आफूलाई हलुको पनि कसरी बनाऊ? के हलुको? महिनौसम्मको निकटताको फाइदा उठाउन खोजेको भन्ने सोच्यो भने नि? एकछिन मौन रहेर ज्ञानेन्द्रले भन्यो, आजसम्म यति नजिक भएका छौँ, अझै नजिक गराउने लालसाको प्रकटले उल्टा टाढा पारिदियो भने? यसभन्दा बढी भन्न उसको छिप्रो लर्बरियो। त्यस्तो भए तपाईँ लमी हुनु पनि बेकार छ। भाउजूले सोधे कारण बताउनु होला। इन्दुले स्वयं वर पाइसके कि छ भनेर। को?
जो भए पनि म भाउजूले सोधेको बेला बताउने छु। बुढी औलाले भुइँ कोट्याउँदै स्मित हाँसो अनुहारमा ल्याई निहुरिएर तिनले भनिन्, तर त्यो तपाईँ जस्तो छुच्चो र लाचे मान्छे होइन। ऊ अवाक भयो, बोल्ने शब्द पाएन क्यारे उसले। तिनलाई हेरिरह्यो मात्र। तिनी चाहिँ निस्किन र एकातिर लागिन्। ऊ पनि बिस्तारै भाउजूको अगाडि पुग्यो। इन्दु खै? भाउजूले सोधिन्। तलतिर लागिन् बाथरुम हो कि। अब म पनि जान्छु है भाउजू। जानुहुन्छ? हस् आउँदै गर्नु होला है। आइहाल्छु नि भाउजू। उसले ढोकामा पुगी फर्केर भन्यो, म लमी हुनु परेन नि भाउजू। इन्दुले स्वयं वर रोजिसकेको रहेछ, को भनेर उसैलाई सोध्नु होला। भाउजूले केही भन्न नपाउँदै ऊ भरेङ ओर्लिन लागिसकेको थियो। एक महिना बितिसकेको थियो। इन्दुका जाउँ कि नजाउँ भन्ने दुविधा परेर ज्ञानेन्द्रले कतिपल्ट पाइला बढाएर पनि पछाडि खिचेको थियो। आज पनि ऊ मूल सडक पुगेर इन्दुको घरपट्टि नगई सोझै हानियो। ठुल्ठुला दोकानको तिरिमिरे सजावट र प्रदर्शन हेर्दै, ओहो ज्ञान बाबु कतातिर? स्वरले उसलाई सडकको पेटीमा हिँडिरहेको यथार्थ बोध गरायो। उसले देख्यो इन्दुकी भाउजू अगाडि छन्। साथमा छालाको ब्याग झुन्ड्याएकी इन्दु थिइन्। नाइलनको कालो कालो स्वेटर र फुलबुट्टी हरियो म्याक्सीमा पुतली बनेको, स्वेटरमा पनि पान फुलको जरी थियो। उसले भाउजूको सारीमा जडेको सुनौला धागाको बुट्टा हेर्दै हात जोड्यो। इन्दुको सुकुमोल अनुहारतर्फ पनि कर्के आँखाले दृष्टि दिई ऊ अड्क्यो। किन यसरी बेपत्ता? आउँदै गर्छु भनेको मान्छे त अलि सन्चो थिएन भाउजू। बल्ल आज अखबार किन्न आउँदैछु, फर्कँदा भाउजूको दर्शन गर्न आउँथे। के भएको थियो? के हुनु रुवाखोकी? हेर पटा, रुवाखोकी लागे पनि गोडा बाँधेर बस्नु भएन होला नि। यो सडकमा आज मात्र पाइला टेकेको पनि त होइन होला। भाउजूले इन्दुतिर आँखा लाउँदै उसको फट्याई पक्रिन्। ऊ बोलेन। सडकमाथि मोटर गुडिरहेका थिए। हिँड्नुहोस्, पहिले घरमै जाउँ अनि पत्रिका किन्न जानु होला। तर भाउजू पहिले, तर सर होइन, पहिले घर। भाउजूको आज्ञा नटुङ्गिँदै इन्दुले पनि भनिन्, जाउन त ज्ञानेन्द्र दाई। घर नपुगुन्जेल ऊ मौन नै रह्यो। भाउजूले इन्दुको दाई चाहिँ अफिसको काममा बाहिरतिर गइराखेको कुरा सुनाइन्। ऊ सफामा बसेपछि भाउजूले हाँस्दै भनिन्, ज्ञानु बाबु तपाईँले भनेको साँचो रहेछ, इन्दुले स्वयं वर खोजिसकिछिन्। उसले आफूलाई यथाशक्ति निर्विकार रहन दिँदै सोध्यो, को रहेछ भाउजू? दाइले स्वीकृति दिनुभयो त? कति छुच्चो हो तपाईँ त, कस्तरी नकचरो भएर सोध्न सकेको? भाउजूले उसको गाला निचोरिन्। यस्तो मान्छेले अझ भाउजूको वचन शिरोधारे गरेर लमी हुन्छु भन्न कसरी सकेको हो? उसले शिर निहुरायो। बिचरी इन्दुलाई पो भन्न लाउने? भाउजूको स्वर सुन्दा सुन्दै लाग्यो ऊ भित्र थुप्रै गुलाबहरू फुल्दैछन्। ढोकाको पर्दा सर्यो। इन्दु चिया लिएर भित्र पस्छिन्। ज्ञानेन्द्रले भाउजूको आँखा छल्ने प्रयत्न गर्दै इन्दुतिर बक्कर दृष्टि लगायो। अघिकी पुतली अहिले घरेलु पहिरनमा सुगृहिणी देखिँदैछ। चिया दिन अघिल्तिर निहुरिएको इन्दुको अनुहारमा झ्यालबाट आएको प्रकाश रातो हुँदै गयो। दिनबाट प्रतिबिम्बित किरणहरू फिचिएर होला उज्यालो भइरहेको ज्ञानले देख्यो। आहा इन्दु!